अन्तत सरकार ढल्ने लगभग पक्का पक्की भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले देशभर सुरु गर्नुभयो यस्तो घोषणा। श्रीमानले नेपालबाट केटी पठाउने, श्रीमतीले कतारमा 5 लाखमा बिक्री गर्ने ठुलो पर्दाफाश भयो। ओली प्रधानमन्त्री हुने भएपछि एमाले कार्यालयमा बढ्यो चहल पहल। बुढानी कण्ठमा एटिएम तोडफोड गरेको आरोपमा 2 जना पक्राउ। समस्याग्रस्त हाम्रो नयाँ कृषि सहकारीका बचतकर्ताहरूले पाए 2,57,00,000 रुपियाँ फिर्ता। घर फर्किएका कञ्चनपुरका बाढी पीडित भन्छन् ज्यान त बच्यो अन्नपात जोगिएन। काठमाडौँको बौद्धमा गुडिरहेको बसको इन्जिन पड्किँदा सहचालक घाइते। मन्त्री भाग भण्डामा काङ्ग्रेस एमाले बीच भयो यसरी सहमति। मुकुलको आरोप, बालापनको आरोप लगाएर मेरो सार्वजनिक छविमाथि प्रहार भयो। लगनखेल स्थित श्रीराम फार्मेसीका सञ्चालक पक्राउ, कारण यस्तो छ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा 2 जना पक्राउ। 13 थुममा मुख्यमन्त्री कार्कीलाई कालो झन्डा देखाई लखेटे। कोइलालीमा अचेत भेटिएका 2 जनाको मृत्यु। बाढीमा फँसेका स्वास्थ्य कर्मीको सकुशल उपचार। एमालेमा अब अध्यक्ष ओली बाहेकलाई 1 व्यक्ति 1 पद। लेखा समितिको चासोपछि रोकिएको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ। रविमाथि सहकारी ठगीबारे छानबिन गर्न पार्टीले अर्को समिति बनाउनुपर्छ मुकुल ढकाल। गृहमन्त्री रवि लामिछाने माथि छानबिन गर्न सहकारी पीडितहरूको फेरि पनि माग। अनुसन्धान विभागका अधिकृत भ्रष्टाचार मुद्दामा दोषी ठहर। डिपी अर्यालले पार्टीको पैसा खल्तीमा राख्नुभयो मुकुल ढकाल। बलात्कारपछि हत्या गरेको आरोपमा उपमेयर पक्राउ। सरकार ढल्ने भएपछि एकाएक काठमाडौँका मेयर बालन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। एकाएक भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेले खतरनाक खेल। शेरबहादुर देउवा र प्रचण्ड बीच भेटघाट। के कुराकानी भयो त यसबारे सब जानकारी। बैङ्कका कर्मचारी नै हुन्डी कारागारमा संलग्न, कुमारी बैङ्की कर्मचारी राणा पक्राउ। दुर्गाकी श्रीमतीले बुझिन् बलट मनी, साउदीको जेलबाट छुट्ने भए राम आशिष। नाबालकले चलाएको मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु। मन्त्री छान्न एमाले छलफल गरिरहेको छ आधार। रौतहटमा छुरा प्रहार गरी 1 युवकको हत्यामा 4 जना पक्राउ। रासोपाको कारवाहीमा परेका मुकुल ढकालले एकाएक पत्रकार सम्मेलन गरे। माओवादी केन्द्र संसदीय दलको बैठक बस्दै। फेरि भर्खरै सेती नदीले बगाउँदा 1 जना पुरुष बेपत्ता। र ओलीको त्यो बोली, प्रचण्डले विश्वासको मत नपाए 76-2 को सरकार बन्दैन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षे ङ्यङमा लामालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। लामाले वैदेशिक रोजगारीका लागि भन्दै नेपालबाट महिला खाडी मुलुक कतार पठाउने र कतारमा श्रीमतीले सम्झौता विपरीत काममा लगाउने गरेको दावी नेपाल प्रहरीले गरेको छ। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाए
पठाउनका लागि नक्कली कागज समेत बनाउने गरेको उनी पनि दावी गरे। नेमाले आफ्नै श्रीमती पनि कुवेतमै रहेको राम्रो काम र मासिक 50,000 रुपियाँ आमदानी हुने भन्दै पौलाममा पारेर कतारमा महिला पठाउने गरेको ब्युरोको आरोप छ। यही शैलीमा एक महिलालाई वर्किङ भिसामा क्लिनरको काम भन्दै 5 कार्तिक 2080 95,000 रुपियाँ लिएर डेमाले कतार पठाएको खुलेको प्रहरीले जनाएको छ। कतारकै एयरपोर्टमा डेमाकी श्रीमतीले ती महिलालाई रिसिभ गरेर कुवेती नागरिकको घरमा 5,00,000 रुपियाँमा बिक्री गरेको पाइएको प्रवक्ता मिश्रले जानकारी दिनुभयो। त्यसपछि कुवेती नागरिकले बन्धक बनाई घरेलु कामदारको रूपमा राख्ने, पारिश्रमिक समेत नदिने र यौन शोषण गर्ने गरेको पाइएको ब्युरोले जनाएको छ। 3 महिनापछि ती महिला भागेर कुवेत स्थित नेपाली दूतावास पुगेकी थिइन्। तर एजेन्ट अफिसले घरबाट आफू खुसी भागेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेको थियो। प्रहरीमा उजुरी परेपछि उनी 3 दिन थुनामा बसेर 57,000 नेपाली रुपियाँ तिरेर थुना मुक्त भएकी थिइन्। थुना मुक्तपछि दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टबाट उनी 29 मार्च 2080 नेपाल आएकी थिइन्। त्यसपछि दिएको जारीको आधारमा डेमाङलाई प्रहरीले पक्राउ गरेर मानव बेचबिखनको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, ललितपुरको लखनखेल स्थित श्रीराम फार्मेसीका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सञ्चालक लक्ष्मण महर्जन रहेका छन्। औषधि व्यवस्था विभागको आग्रहमा उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। औषधि व्यवस्था विभाग बबर मलबाट खटिएको टोलीले अनुगमन गर्दा सो फार्मेसीमा खरिद गरेको बिल नभएको औषधि भेटिएको थियो। खरिद बिल बिनाको औषधि भेटिएपछि विभागले फार्मेसी सिल गरेको छ। विभागको टोलीले 230 थान बिल नभएको औषधि बरामद गरेको छ। सञ्चालक विरुद्ध विभागले कानुन कारवाही अघि बढाएको छ। त्यस्तै दर्शकबिन, ललितपुर स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय चियाल्समा कार्यकर्ताहरूको चलपल हुन थालेको छ। अध्यक्ष केपी शर्मा ओली 4थो पटक प्रधानमन्त्री बन्न लागेपछि र एमाले 7थो पटक सरकारको नेतृत्व गर्नै लाग्दा कार्यालयमा कार्यकर्ताहरूको उपस्थिति देखिएको छ। गत असार 17 गते काङ्ग्रेस र एमालेका बिचमा राष्ट्रिय सहमतिको सरकार बनाउने र पहिलो चरणमा त्यसको नेतृत्व अध्यक्ष ओलीले गर्ने सहमति भएको थियो। त्यही जानकारी दिन र पार्टीको 2081 कार्ययोजनाबारे छलफल गर्न एमाले सचिवालयको बैठक बोलाइएको थियो। सचिवालय बैठकका निर्णय सुन्न पार्टीका नेताहरू अलावा कार्यकर्ता पङ्क्ति पनि केन्द्रीय कार्यालय पुगेका थिए। उनीहरूले पार्टीका शीर्षत नेताहरूसँग हात मिलाउँदै सामूहिक फोटो खिचिरहेका देखिन्थे। एमालेबाट यसअघि 2081 मनमोहन अधिकारी प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2065 माधव कुमार नेपाल, 2067 झरनाथ खनाल, 2072 अध्यक्ष प्रधानमन्त्री ओली प्रधानमन्त्री बनेका थिए। त्यसपछि 2074 प्रधानमन्त्रीमा दोहोरिएका ओली 2078 तेर्सो पटक प्रधानमन्त्री बनेका थिए। यसपटक उनी 4थो पटक प्रधानमन्त्री बन्ने तयारीमा जुटेका छन्। एमाले र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्री दाहालले यही असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत प्रस्ताव राख्नेछन्। यो निर्योल्क भएपछि मात्रै ओलीको नेतृत्वमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। त्यस्तै दर्शकबिन, काठमाडौँको बुढानी कण्ठमा एटिएम तोडफोड गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। बुधबार बिहान अन्दाजी 3:15 बुढानी कण्ठ नगरपालिका 3
रुद्रेश्वर चोक स्थित सडक किनारमा रहेको माछा पुछ्रे ब्याङ्कको एटिएम तोडफोड गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोट घर भई बुढानी कण्ठ बस्ने 34 वर्षीय श्यामबहादुर खले र 19 वर्षीय सुजन तामाङ रहेका छन्। तोडफोड गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरी विरुद्ध महारगञ्जबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरूबाट एउटा रड पनि बरामद भएको छ। त्यस्तै दर्शकबिन, कोइलालीमा यात्रुवाहक बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बुधबार बिहान गोदावरी नगरपालिका 6 का 40 वर्षीय नन्दराम चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा पछाडि सवार उनको बसको ठक्करबाट मृत्यु भएको हो। मोटरसाइकल चालक गोदावरी 8 का 30 वर्षीय देवराज जोशी घाइते छन्। पूर्वबाट पश्चिमतर्फ आइरहेको B5X1410 नम्बरको बसले विपरीत दिशाबाट गइरहेको SUP01011P4254 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते चौधरीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय माला खेतीले जनाएको छ। घाइते जोशीको पदमा अस्पताल अतरियामा उपचार भइरहेको र उनको अवस्था मध्यम रहेको जनाइएको छ। बस चालक हेटौडाका 35 वर्षीय रामशरण घरतीलाई इलाका प्रहरी कार्यालय माला खेतीले बस हित नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट पदीय जिम्मेवारीबाट मुक्त भएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको शैली मनपर्ने रवि लामिछानेलाई आफ्नो शैली बालापन लाग्नु स्वाभाविक भएको बताएका छन्। रासोपाले पदीय जिम्मेवारीबाट मुक्त गरेपछि बुधबार पत्रकार सम्मेलन गर्दै ढकालले आफूमाथि बन्द कोठामा बालापनको आरोप लगाएर सार्वजनिक छविमाथि प्रहार गरेको पनि बताएका छन्। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालापन लाग्न सक्छ, लागोस् मलाई मतलब छैन, ढकालले भने। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चै छ, बालापन भयो, कार्यशैली मिलेन, वायवत कुराहरू उठे। उनले यस्तो कुरा उठेपछि आफूले लाइभ गरौँ भनेको सुनाए। मैले त भनिरहेको छु लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरेपछि को कति पानीमा छ देखिन्छ भनेपछि उहाँहरूले मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारको आरोप लगाउनु भयो, ढकालको गुनासो छ। उनले आजको रवि लामिछानेलाई प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने भएकाले आफ्नो शैली मन नपर्नु स्वाभाविक रहेको बताए। ढकालले त्यही भएर रवि लामिछाने अझै पनि उपधारा 3 को सरकार बन्ला र सरकारमा जान पाइएला भनेर बसिरहेको बताए। अझैसम्म देउबाको नेतृत्वमा तीन अनुसार सरकार बन्ला र टुसुक्क जान पाइएला भनेर बस्नुभएको छ ढकालको भनाइ छ। उनले पार्टी सङ्गठनभित्र कसैको शैलीको आरोप भए त्यो दीपक बोहराको शैली माथि मात्र आरोप लागेको बताए। साथै उनले पार्टी जोगाउन आफूलाई अधिकांश सदस्यहरूले जे हो सत्य बोल्न आग्रह गर्ने गरेको र आफू सोही अनुसार अघि बढेको बताए। उनले 19 गतेको बैठकमा लाइभको पक्षमा ओर्लेलास भनेर रवि लामिछाने उपस्थित भएको बताए। त्योभन्दा पहिला पनि साना बैठक गरेर मेरो पक्षमा माहौल बनाइसक्नु भएको थियो, उनले भने। लाइभ नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भने। ढकालले मिडियामा आफूले आफ्नो प्रतिवेदनको केही अंश दिएको भन्दै सरकारको विषयमा रवि लामिछानेले नबोल्न दबाब दिएको बताए। उनले पार्टी बिग्रियो र जोगाउनु पर्छ भन्दा ज्वाला सङ्ग्रौला र रमेश परसाई जस्ताहरूलाई परिचालन गरेर मुकुल ढकाल रवि लामिछानेको विपक्षमा गयो भन्ने माहौल सिर्जना गरिएको बताए। उनले मूल विवाद सरकारले काम गर्न सकेन भनेर आफूले भनौँ भन्दा गृह मन्त्रालयले जति अरूले नगरेको भए पनि आफूलाई चित्त नबुझेको बताए। ढकालले रवि लामिछानेले कुनै पनि कुराको जिम्मेवारी नलिने गरेको आरोप पनि लगाएका छन्।
त्यस्तै दर्शकबिन काठमाडौँको बौद्ध पिपल बोट सडकमा गुडिरहेको बसको इन्जन पड्किँदा सहचालक घाइते भएका छन्। बुधबार बिहान 7:50 बजे गोकर्णेश्वर नगरपालिका 6 बौद्ध स्थित सडकमा गुडिरहेको P301005/9866 नम्बरको बसको इन्जिन 81 पड्किँदा बसमा सवार सहचालक दोलखा घर भई माकलबारी बस्ने 54 वर्षीय दावा लामा घाइते भएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसपी दिनेश राज मैलालीका अनुसार बसमा चालक र सहचालक मात्रै थिए। सहचालक लामाको दाहिने खुट्टामा गहिरो चोट लागेको र अर्थोपेडिक अस्पताल नारायण चौरमा उपचार भइरहेको एसपी मैनालीले जानकारी दिए। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। नाबालिकाहरूलाई यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले 2 जनालाई भर्खरै पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुली हरिपुरका गाउँपालिका एक घर भएका 33 वर्षीय वीरबहादुर सिन्तान र 25 वर्षीय शिवलाल सितान रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनीहरूले भक्तपुर मध्यपुर थिमी नगरपालिका एक मनोहरा जडीबुटीमा गेस्ट हाउस सञ्चालन गर्दै आएका छन्। बाल बालिकाहरूलाई राम्रो आम्दानी हुने पलम देखाएर गेस्ट हाउसमा आएका ग्राहकहरूसँग शारीरिक सम्पर्क राख्न लगाएको अनुसन्धानबाट खुलेको दावी प्रहरीको छ। प्रहरीले उक्त गेस्ट हाउसबाट 3 जना बालबालिकाहरूलाई उद्धार गरेको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी परिषद भक्तपुर पठाइएको छ। त्यस्तै दर्शकबिन रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपाध्यक्ष डिपी अर्यालले पार्टीलाई आएको आर्थिक सहयोग आफ्नो खल्तीमा हाल्ने गरेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै अर्यालले पार्टीभित्र आर्थिक अनियमितताका कतिपय कुराहरूमा आफू अप्ठ्यारो पर्ला भनेर नबोलेको समेत बताएका हुन्। उनले भने आर्थिक पाटोको सवालमा डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भने केही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरी आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। उनले भने यो कुरा 2 हप्ता मात्र अघि पनि भएको छ। ऋण तिर्नुस् भन्नुभयो। पहिलो कुरा ऋण लिन नै पाइँदैन। ढकालले रवि लामी छानेको क्लबबाट मुक्त गर्दै पार्टी बनाउन सहयोग गर्न आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन कोइलालीमा अचेत अवस्थामा भेटिएका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लम्किचुवा नगरपालिका 5 बस्ने 51 वर्षीय सागर विक र अर्को 1 जनाको भने परिचय नखुलेको प्रहरीले जनाएको छ। दुवैजना मङ्गलबार लम्किचुवा नगरपालिकाका छुट्टा छुट्टै स्थानमा अचेत अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका अनुसार बिकालाई स्थानीय सडक खण्ड र परिचय नखुलेका अर्को पुरुषलाई लम्किचुवा नगरपालिका 3 को रानी जमरा कुरलिया सिँचाइ आयोजनाको नहरामा अचेत फेला पारेका हुन्। उनीहरूलाई उपचारको लागि अस्पताल लगिएको भए पनि चिकित्सकहरूले मृतक घोषणा गरेका थिए। दुवै मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन विशेष अदालतले राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेतलाई नक्कली प्रमाणपत्र पेश गरेको मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले आज बस्नेतलाई भ्रष्टाचार निवारण ऐन 2017 अनुसार दोषी ठहर गरेको हो। विशेषले उनलाई 5,000 जरिवाना गर्ने फैसला सुनाएको हो। बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयागमराज भारतबाट जारी भएको हाई स्कुल तहको नक्कली प्रमाणपत्र पेश गरी विभागमा सहायक निरीक्षक पदको दोहदा लाभ र सुविधा लिएको अभियोगमा विशेषले 2080 मङ्सिरमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बस्नेत विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 बमोजिम कैद र जरिवाना हुन माग दाबी लिई अदालतमा मुद्दा दायर गरेको थियो।
त्यस्तै दर्शकबिन सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न फेरि पनि माग गरेका छन्। बुधबार सहकारी संस्था बचत तथा दुरुपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीडितहरूले यस्तो माग गरेका हुन्। उनीहरूले सहारा बहुद्देश्य सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अरब रुपियाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइमेट लिमिटेडका प्रबन्धन निर्देशक उपप्रधान तथा गृहमन्त्री लामिछाने उपर पनि छानबिन आवश्यक रहेको बताए। सहारा सहकारी पीडितहरूले सहकारीको नीति र कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा लगानी लगाइएको भन्दै उक्त रकम अपचलन गर्ने शक्तिशाली व्यक्ति गृहमन्त्री भए पनि अनुसन्धान गरी दोषी भए हदैसम्मको कारवाही गर्न समितिसँग पीडितहरूले माग गरे। लामिछानेको छलफलमा बोल्दै सहारा बहुद्देश्य सहकारी पीडित शालिग्राम दुवालीले सहारा बचतको रकम गोर्खा मिडिया नेटवर्क लगायतमा 51 करोड रकम भएको गएको बताए। उनले पीडितहरूले ती रकम कम्पनीहरूलाई मुद्दा हाल्दा चितवन प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रणालीको नाम देखेपछि रोकेको बताए। उनले गोर्खा मिडिया नेटवर्क प्रणालीको नाम आउने बित्तिकै मुद्दा किन रोकियो भन्दै प्रश्न गरे। उनले गोर्खा मिडिया नेटवर्क 25 करोडमा खोल्न सकिने भए पनि सारा सहकारीबाट 1 अरब बढी रकम लिएर अपचलन गरेको दावी गरे। त्यस्तै दर्शकबिन नेकपा एमालेमा एक व्यक्ति एक पद लागू गरिने भएको छ। एमालेको बुधबार बसेको सचिवालय बैठकमा यो प्रस्ताव पेश भएको उपाध्यक्ष सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार दोहोरो जिम्मेवारी नदिने मापदण्ड अध्यक्ष ओलीका हकमा भने लागू हुने छैन। यो एमालेको प्रचलनकै कुरा हो। विगतमा पनि हामीले यस्तो अभ्यास गरेका थियौँ। उनले भने अहिले यो सचिवालय बैठकको एजेन्डाको रूपमा आएको छ। विस्तृत छलफल हुन बाँकी नै छ। सचिवालय बैठकले यसअघि आफ्नो जिल्लाभन्दा फरक कार्यक्षेत्र हुने गरी गरेको कार्य विभाजन पनि परिवर्तन गर्ने भएको छ। यो सँगै विभाग प्रमुख उपप्रमुख प्रदेश जनसङ्गठन भूगोलको इन्चार्ज फेरिनेछन्। यसअघि एक जिल्लाको नेतालाई अर्को जिल्लाको इन्चार्ज बनाएर पठाएको भन्दै पोलिटो ब्युरो तहका नेताहरूले पनि असन्तुष्टि जनाएका थिए। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री र केन्द्रीय सदस्यबाट निष्कासित डाक्टर मुकुल ढकालले सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेमाथि उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले पार्टीभित्रैबाट समिति गठन गरी छानबिन गर्नुपर्ने बताएका हुन्। उक्त समितिमा रहेको व्यक्तिहरू पनि लाइभ प्रक्रियाबाट छनौट गर्नुपर्ने उनको माग छ। उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगीमा संलग्न छन् वा छैनन् त्यसका लागि पार्टीभित्रबाट समिति बनाउनुपर्छ। उनले भने त्यो समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छन् त्यो रवि लामिछानेको पकेटबाट होइन लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यसरी नै प्रक्रिया निर्धारण गरेर स्वतन्त्र व्यक्तिहरूलाई छनौट गर्नु पर्यो। सर्वोच्च अदालतले गत बिहिबार गरेको फैसलाबारे पनि उनले बताएका छन्। फैसलाले लामिछानेमाथि छानबिन हुनुपर्ने एक मतको फैसला दिएको उनले बताएका छन्। राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने विषयमा न्यायाधीश सपना प्रधान मल्लले नैतिक विषय भएको र सारङ्गा सुवेदीले राजीनामा दिनुपर्ने भन्नेमा मात्रै राय बाँझिएको बताए। त्यस्तै दर्शकबिन सङ्घीय संसदको सचिवालय लेखा समितिले रिलायन्स स्पिनिङ मिल्सको आइपिओबारे चासो राखेपछि तत्काललाई आइपिओ निष्कासन रोकिएको छ। कम्पनीले पहिलो चरणमा असार 27 गतेबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सेयर जारी गर्ने तयारी गरेको थियो। तत्कालै रिलायन्सको आइपिओ रोक्ने निर्णय भएको धितोपत्र बोर्डले जनाएको छ। वित्तीय विवरणका कारण विवादमा आएको रिलायन्स स्पिनिङ मिल्सले बुक बिल्डिङ प्रक्रिया मार्फत
मूल्य निर्धारण गरेर आइपिओ जारी गर्न लागेको थियो। कम्पनीको प्रतियोगिता सेयर मूल्य 820 रुपियाँ 80 पैसा तोकिएको छ। यसै विषयमा समितिले चासो देखाएर धितोपत्र बोर्डसँग स्पष्टीकरण मागेको छ। अहिलेकै अवस्थामा कम्पनीले तोकेको मूल्यमा आइपिओ जारी गर्न दिँदा सर्वसाधारण लगानीकर्ता ठगिन सक्ने भन्दै समितिले मङ्गलबार यस सम्बन्धी विस्तृत विवरण पेश गर्न धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। कम्पनीको मूल्य के आधारमा तय गरिएको हो? बुक बिल्डिङमा आउने कम्पनीको आधार मूल्य तय गर्ने अधिकार कसलाई छ र यसको प्रक्रिया के हो भन्ने प्रश्नको जवाबमा 7 दिनभित्र समितिले भनेको 7 दिनभित्र दिन समितिले भनेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाल छल गरेर नेकपा एमाले नेपाली काङ्ग्रेससँग नयाँ गठबन्धन गरेको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकलाई सम्बोधनका क्रममा प्रचण्डले काङ्ग्रेससँगको सहमतिपछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई झुक्काएको बताए। काङ्ग्रेससँग सहमतिपछि पनि ओलीले आफ्नो सरकारलाई समर्थन गरिरहने भनेर ढाँटेको गुनासो प्रचण्डले गरेका छन्। आफूले सदनमा विश्वासको मत लिएपछि संसदमा सशस्त्र भूमिका निर्वाह गर्न सबै दलहरूलाई एकै ठाउँमा ल्याउने प्रचण्डले बताएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन आफ्ना सांसदहरूलाई हिप जारी गर्दै अन्य दलसँग पनि विश्वासको मतका लागि अपिल गर्ने निर्णय गरेको। ब्याङ्कका कर्मचारी नै हुन्डी कारोबारमा संलग्न रहेको खुलेको छ। प्रहरीले कुमारी ब्याङ्कको कुमारी पार्टी शाखामा कार्यरत कर्मचारी तुप्ति राणालाई पक्राउ गरेपछि त्यो तथ्य खुलेको हो। विदेशमा रहेका आफन्तहरूलाई पैसा पठाउने नाममा हुन्डीको कारोबार गरेको आरोप उनीमाथि छ। काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीका अनुसार राणाले ब्याङ्कमा पटक पटक ठुलो मात्रामा रकम जम्मा गर्ने र झिक्ने गरेको देखिएको छ। ब्याङ्कले नै तयार गरेको त्यस्तो तथ्याङ्कसहितको प्रतिवेदनका आधारमा राणा पक्राउ परेको हुन्। उनी विरुद्ध ब्याङ्कले नै प्रहरीमा उजुरी पनि गरेको थियो। केही कुरा बुझ्नुहोस् भन्दै पुगेको प्रहरीले राणालाई उनको कार्यालयबाटै पक्राउ गरेको हो। राणालाई उनकै गाडीमा थापाथली पुर्याएर पक्राउ पुर्जी दिएको छ। प्रहरीले उनको विषयमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएको छ। उनी कुमारी ब्याङ्कको युनियनकी नेता समेत हुन्। त्यस्तै दर्शकबिन जिल्लाको तनहुँ ब्यास नगरपालिकामा बुधबार बिहान सेती नदीले बगाउँदा एकजना पुरुष बेपत्ता भएका छन्। ब्यास 13 शाब्दी दोभान स्थित सेती नदीमा दाउरा तान्ने क्रममा ब्यास एक भात गाउँका करिब 55 वर्षीय ताल बहादुर थापा बेपत्ता भएका प्रहरी उपरीक्षक अपिल बोहराले जानकारी दिनुभयो। नदीले बगाई बेपत्ता भएको भन्ने सूचना प्राप्त हुनसाथ जिप्रका तनहुँबाट प्रहरी निरीक्षक मोहन कुमार खड्काको कमाण्डमा 15 जनाको टोली खटी गई खोज तलास भइरहेको उनले बताए। त्यस्तै दर्शकबिन साउदी अरबमा फाँसीको सजाय सुनाएका धनुषाको जनकपुरधाम उपमहानगरपालिका 17 का राम आशिष यादव पीडित पक्षसँग मिलापत्र भएपछि अब सकुशल घर फर्कने भएका छन्। पीडित पक्ष ब्लड मनी बापत 50 लाख रुपियाँ लिएर माफी दिन सहमति भएपछि यादवको ज्यान जोगिने निश्चित भएको छ। साउदी अरबमा यादवसँगै बस्दै आएका रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्ग प्रसाद शर्मालाई छुरा प्रहार गरेर हत्या गरेको अभियोगमा यादव 5 वर्षदेखि साउदीकै जेलमा थिए। उनलाई अदालतले फाँसीको सजाय सुनाएको थियो। ब्लड मनी बापत 50 लाख रुपियाँ तिरेर माफी दिन मृतकका परिवार तयार भएपछि यादवको फाँसीको सजाय पनि मिना भएको हो। सम्पत्तिको नाममा झन्डै 1 कट्टा मात्रै घडघडेरी रहेको राम अधिकारको परिवारलाई ब्लड मनी बापत 50 लाख रुपियाँ जुटाउन असम्भव जस्तै थियो। तर रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नै ब्लड मनी सङ्कलन गर्दै मृतकका परिवारसँग मिलापत्र गराउने अभियानको सुरु गरेपछि सार्थक बनेको हो।
त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीका पदीय जिम्मेवारीबाट निष्कासित भएका डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलन गर्ने भएका छन्। बुधबार दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्न लागेको ढकालले जानकारी दिए। ढकाललाई राष्ट्रपाले महामन्त्री प्रवक्ता र केन्द्रीय सदस्य समेत नरहने गरी मङ्गलबार मात्रै पार्टीको जिम्मेवारीबाट मुक्त गरेको थियो। केही समय अघि ढकालले सभापति लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई केन्द्रीय समितिले पदबाट निलम्बन गरेको हो। यद्यपि पार्टीको निर्णयमा उनलाई 35 दिनभित्र पुनरावलोकनका लागि समय दिएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4थो पटक विश्वासको मत लिनु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको एक अभिव्यक्ति अहिले भाइरल बनिरहेको छ। त्यसबेला अध्यक्ष ओलीले संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत सरकार बन्ने विषय च्याप्टर क्लोज हुने बताएका थिए। ओलीले उनी ओली नेपाली काङ्ग्रेससँगको सहकार्यमा संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन्। माओवादी सहकार्य छाडेर काङ्ग्रेससँगको सहकार्यमा ओली प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री प्रचण्ड संसदमा विश्वासको मत लिने तयारीमा छन्। यही बेला अध्यक्ष ओलीको त्यो पुरानो बोलीको भिडियो भाइरल बनेको हो। प्रधानमन्त्री प्रचण्ड दाहाल नेतृत्वले दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाए धारा 76 को उपधारा 2 कै अर्को सरकार गठन हुने कि उपधारा 3 जाने भन्ने बहस जारी रहेको छ। यद्यपि काङ्ग्रेस र एमाले सहित केही नेताहरूले संविधानको धारा 76 को उपधारा 2 अनुसार नै नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। तर माओवादी लगायत केही कानुनी व्यवसायीहरूले उपधारा 3 बमोजिम प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गर्दै आइरहेका छन्। नयाँ सरकार गठनबारे राजनीतिक पार्टीका नेता कानुनविद र सर्वसाधारण जनता समेत 2 कित्तामा उभिएका बेला ओलीले 4 महिना अघि मात्र 76(2) को सरकार विश्वासको मत लिन असफल भए उपधारा 3 जाने स्पष्ट मत राखेका थिए। गत फागुनमा माओवादीसँग सत्ता समीकरण बनाएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको सन्दर्भमा अध्यक्ष ओलीको सो अभिव्यक्ति दिएका थिए। उहाँमाथि हामीले विश्वास छैन भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो भने 76(2) को मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। गत फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने अघिल्लो दिन फागुन 29 गते पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भनेका थिए, त्यसरी बन्ने अल्पमतको सरकार दृष्टिकोण र संकल्पविहीन हुने भएकाले यसलाई रोक्न पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने ओलीको तर्क थियो। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक बस्दैछ। आज बुधबार दिउँसो 2 बजे बस्ने गरी दलको बैठक आह्वान भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार पछिल्लो विकसित राजनीतिक घटनाक्रम विश्वासको मत लगायत बैठकमा एजेन्डा रहेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सत्ता सहकार्य गर्ने समझदारी भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमत परेसँगै प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिँदैछन्। त्यस्तै दर्शकबिन नाबालकले चलाएको मोटरसाइकलको ठक्करबाट मङ्गलबार राति मोरङमा 1 जनाको मृत्यु भएको छ। को एक प 6348 नम्बरको मोटरसाइकलको ठक्करबाट सुनवर्सी नगरपालिका 6 का 50 वर्षीय सुनेश दासको मृत्यु भएको हो। झपडतल खिर्कीडाङ्गी भित्री सडक खण्डमा पैदल यात्री दासलाई राति 8 बजे मोटरसाइकलले ठक्कर दिएको थियो। दुर्घटनामा परेर गम्भीर घाइते भएका दासलाई उपचारको लागि रङ्गेली अस्पताल लगिएको थियो। त्यहाँ सम्भव नभएपछि थप उपचारको लागि राति 9 बजे विराटनगरको कोशी अस्पताल लैजाँदै गर्दा बाटोमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न मोटरसाइकल र चालक 15 वर्षीय बालक तत्कालै फरार भएका थिए। प्रहरीले खोजी गरेर मोटरसाइकल र बालकलाई राति 12 बजे पक्राउ गरी इलाका प्रहरी कार्यालय रङ्गेलीमा राखेको छ। त्यस्तै दर्शकबिन
रौतहटको एकनाथ नगरपालिकामा छुरा प्रहार गरी एकजना युवकको हत्या भएको छ। स्नातनौ लवातामा गाउँपालिका कैमिया मन्सुरीको छोरा अन्दाजी वर्ष 18 सहबाज मिया आलमको पेटमा धारिलो हतियार छुरा प्रहार गरी हत्या भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। स्नात दुई औरिया स्थित आपको बगैँचामा युवक घाइते अवस्थामा देखेर गैराती 9:30 बजे स्थानीय प्रहरीले खबर गरेका थिए। लगत्तै जिल्ला प्रहरी कार्यालय रौतहटबाट इन्स्पेक्टर उमा शङ्कर गुप्ताको कमाण्डमा 10 र सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट ओरियाबाट इन्स्पेक्टर दिलबहादुर मोहराको कमाण्डमा 7 संयुक्त टोली 9:38 घटनास्थलमा पुग्दा युवकको मृत्यु भइसकेको सशस्त्र प्रहरी रौतहटका प्रहरी प्रमुख एसपी विक्रम हुमा गाईले जानकारी दिनुभयो। युवकको जघन्य हत्या भएको खबर अनुसार राति नै जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरे, जिल्ला प्रहरी प्रमुख प्रवक्ता डिएसपी एलिजा गिरी सहितको टोली घटनास्थलमा पुगेर थप अनुसन्धान सुरु गरेको थियो। प्रवक्ता गिरीका अनुसार मृतक आलमलाई उहाँकै केही साथीहरूले मङ्गलबार साँझ 7 केही काम छ भनेर घरबाट बोलाएर लगेका थिए। त्यसपछि उनको पेटमा छुरा प्रहार गरी हत्या गरिएको थियो। हत्यामा संलग्न रहेको आशंकामा 4 पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रवक्ता गिरीले जानकारी दिनुभयो। पक्राउ परेका 4 मृतकका साथी हुन्। उनीहरू लागु औषध प्रयोगकर्ता भएको प्रहरीको अनुमान छ। हत्याको कारण हालसम्म खुल्न नसकेको तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।